नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध रिटमाथिको सुनवाई हिँड्दैमा राखियो। राष्ट्रपतिले संविधान मिच्न खोजेको कानून व्यवस्थाको आरोप। कर पर्चोट आयोगका तत्कालीन पदाधिकारी विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा पुनः मुद्दा दायर। 1 अर्ब 33 करोड बिगो दावी। सरकारले आफूहरूलाई विभेद गरेको ठमेल क्षेत्रका होटल व्यवसायीहरूको गुनासो। होटल क्वारेन्टाइनको नियमले पर्यटकलाई निरुत्साहित गर्ने जिकिर। पश्चिमी अफ्रिकी मुलुक बुर्किना फासोमा विद्रोहीको आक्रमणमा 11 प्रहरीको मृत्यु, अन्य 4 जनाको अवस्था अज्ञात। र युरोपका 11 शहरमा जारी 16औं संस्करणको युरोकप फुटबलमा बुधबार समूह चरणका अन्तिम 4 खेल हुँदै। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बिहीबारका लागि हिँड्दैमा गएको छ। बुधबार विपक्षी गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 सांसदले दायर गरेको रिटमाथि पहिलो दिन गठबन्धनका 5 कानून व्यवसायीले आफ्नो बहस गरेका छन्। बुधबार वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, बद्रीबहादुर कार्की र महादेव प्रसाद यादव तथा अधिवक्ता द्वय गोविन्द बन्दी र खम्ब बहादुर खातीले बहस गर्नुभएको छ। सरकार गठनका लागि विपक्षी गठबन्धन दलका नेताले 149 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको कानून व्यवसायीले बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउवा सहित 146 सांसदले दायर गरेको रिटमा बुधबार संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गर्दै सांसदले प्रधानमन्त्रीको विश्वासको प्रस्तावमा भोट हाल्न पाउने र नपाउने भनेर छुट्याउने अधिकार राष्ट्रपतिलाई नभएको बताउनुभयो। संविधानको धारा 76 को 5 को प्रधानमन्त्री नियुक्तिका लागि बहुमत सांसदले हस्ताक्षर बुझाए पनि दल बदलको कुरा हेरेर राष्ट्रपतिले कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्न नमिल्ने थापाको भनाइ छ। राष्ट्रपतिले 149 सांसदको हस्ताक्षरलाई अस्वीकार गरेर सांसदहरूको अधिकार हनन गरेको थापाको जिकिर छ। सांसदहरू लिखित रूपमा 149 को हस्ताक्षर सहित दावा गरे पनि एमालेका 26 जनाले माओवादीका यतिले भोट हाल्न पाउँदैन भनेर राष्ट्रपतिले भन्न नपाउने थापाको दाबी छ। इजलासमा जनताको प्रतिनिधिलाई सरकार बनाउन रोक्ने राष्ट्रपति को हो भन्दै प्रतिप्रश्न समेत गर्नुभयो। यो मुद्दाको फैसलामा इजलासले सांसदहरूको मतदानको अधिकारको बारेमा बोल्ने आफ्नो अपेक्षा रहेको थापाले बताउनुभयो। यस्तै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले देउवाका पक्षमा 149 जनाको हस्ताक्षर नै प्रधानमन्त्री बन्ने आधार भएको जिकिर गर्नुभएको छ। प्रधानमन्त्री नियुक्तिका लागि निवेदकको दाबी पुगेको र यसमा राष्ट्रपतिले दल बदलको कुरा झिकेर अल्मल्याउन नमिल्ने कार्कीको दाबी छ। कार्कीले प्रतिनिधि सभाको विश्वास गुमाएको प्रधानमन्त्रीले 1 मिनट पनि कुर्सीमा बस्न नमिल्ने जिकिर समेत गर्नुभयो। यस्तै अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपतिले जसरी पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मानसिकता देखाएको टिप्पणी गर्नुभयो। राष्ट्रपति संविधानभन्दा बाहिर गएको र राजनीतिमा प्रवेश गरेको उहाँको भनाइ छ। बन्दीले संविधानको धारा 76 को 5 मा राजनीतिक दल सम्बन्धी ऐन लाग्छ भनेर कुनै कानूनमा नलेखेको बताउनुभयो। प्रधानमन्त्रीमा दाबी गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति कार्यालयमा पेश गरेको सांसदहरूको हस्ताक्षर लिक भएको र राज्य विरुद्धको अपराध भएको अधिवक्ता बन्दीको दाबी छ। अधिवक्ता बन्दीले बहुमत दाबी प्रस्तुत गरेका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश माग गर्नुभयो। सर्वोच्चले निवेदकहरूलाई बहसका लागि 15 घण्टाको समय तोकेको छ। करिब 4 घण्टा बहस भएकाले अब 11 घण्टा उनीहरूले बहस गर्नेछन्। गठबन्धनका तर्फबाट करिब 300 कानून व्यवसायीले वकालतनामा दर्ता गराएका छन्। आजभोलि नेपाल बार एसोसिएसनको बैठक हल कानून व्यवसायी र सञ्चारकर्मीले भराउ हुन्छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि त्यस विरुद्ध रिटमा कानून व्यवसायीले गरेको बहस सुन्नेको भिड नै लाग्ने गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक जेठ 7 गते मध्यराती प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतमा 38 स्थान मुद्दा परेका छन्। संवैधानिक इजलासमा न्यायाधीश राख्ने कि नराख्ने विषयमा अल्झिएको इजलास बुधबार मुख्य एजेन्डामा प्रवेश गरेको छ। 5 दलीय गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीमा दाबी मुद्दामा बहस सुरु भएको छ। बुधबार गठबन्धनका पक्षबाट बहस सुरु भएसँगै सर्वोच्चमा बहस सुन्ने, हेर्ने र रिपोर्टिङ गर्ने सञ्चारकर्मीको लर्को नै लाग्न थालेको छ। सर्वोच्च अदालत प्राङ्गण नेपाल बार एसोसिएसनको बैठक हलमा पत्रकारका लागि बहस सुन्न र हेर्न छुट्टै टेलिभिजनको व्यवस्था गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक पनि संसद विघटन गरेपछि के होला कसो होला भनेर सबैको ध्यान जानु स्वाभाविक भएको अधिवक्ता सन्तोष भण्डारी बताउनुहुन्छ। जनताको, वकिलको, पत्रकारको, आम जनताको जुन चाहिँ यो भिडभाड छ, यो चाहिँ मैले यसलाई चाहिँ हुन त अहिले कोरोनाको छ, त्यही पनि सकारात्मक रूपमै लिएको छु। तर कोरोनाको प्रोटोकल त यहाँ गरिएको छैन। तर आम चासोको रूपमा भएको र न्यायालयले के गर्दैछ कसो गर्दैछ भनेर चाहिँ सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता र पालनकर्ता भएको हुनाले यसलाई चाहिँ मैले सकारात्मक रूपमै लिएको छु र न्यायालयप्रति र यो एकदमै चाहिँ राष्ट्रको चाहिँ ठुलो मुद्दा भएको हुनाले, राष्ट्रको ठुलो चाहिँ रिट निवेदन भएको हुनाले यसलाई चाहिँ मैले चाहिँ के भइरहेछ कसो भइरहेछ, सर्वोच्च अदालतले चाहिँ के गरिरहेछ, संवैधानिक बेन्चले के गर्छ भनेर चाहिँ एउटा चासो हुनु सकारात्मक हो र यतिको चासो हुनु पनि हुन्छ। यसलाई मैले स्वाभाविक प्रक्रियाकै रूपमा लिएको छु। आम नागरिकलाई पनि प्रतिनिधि सभा विघटनको मुद्दामा चासो भएकाले बहस सुन्न आउनु राम्रो भएको कानुन व्यवसायीको भनाइ छ। हामी चाहिँ पुनर्स्थापनको उसमा चाहिँ सपोर्ट गरेर आएको छौँ र आजको यो इस्यु चाहिँ भनेको अब देशकै इस्यु हो, सबैलाई इन्ट्रेस्ट भएकै कुरा हो होइन। त्यही भएर अब हामी जस्तै अब आउन मिल्ने भए त अरूहरू पनि आउनुहुन्थ्यो होला। हामी चाहिँ कानुन व्यवसाय भएको हिसाबले चाहिँ हामी आफ्नो चाहिँ उसमा चाहिँ इन्ट्रेस्ट दिएर सुन्नै आएको छौँ। सर्वोच्चमा भएको यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोको विषय भएकाले पनि बहस सुन्नका लागि चासो राख्नु सकारात्मक भएको बताउनुहुन्छ अर्का अधिवक्ता विराज थापा। विषय मात्र नभएर अन्तर्राष्ट्रिय विषय र चासोको इस्यु हो। त्यही भएर यसलाई सारा राष्ट्रले प्रत्यक्ष रूपमा सुन्न बुझ्न जरुरी थियो, जरुरी छ। त्यो कारणले गर्दा सर्वोच्च अदालतले नेपालको सर्वोच्च अदालत बार, नेपाल बारले जुन व्यवस्था गरेको छ इन्टरेक्सनको यसले विचार प्रवाह यहाँ के भइरहेछ भन्ने कुरा जो प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर सुन्न नसक्नु भएको छ उहाँहरूको लागि निसन्देह यसले एउटा सकारात्मक पहल कदम नै लिएको छ जस्तो मलाई लाग्दछ। दैनिक 150 भन्दा बढी कानुन व्यवसायी र 50 भन्दा बढी सञ्चारकर्मी प्रत्यक्ष रूपमा बहस सुन्न र हेर्नका लागि सर्वोच्च पुग्ने गरेका छन्। तर कोरोना महामारीका बेला अदालतमा स्वास्थ्य मापदण्ड पालना भने गरेको देखिँदैन। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर पर्चियोट आयोग 2071 का पदाधिकारी विरुद्ध विशेष अदालतमा पुनः मुद्दा दायर गरेको छ। अख्तियारले आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत, सदस्य द्वय उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकाल विरुद्ध 1,33,20,385 बिघो कायम गरी बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। 4 वर्ष अघि अख्तियारले नै 10,96 करोड बिघो कायम गरी उनीहरू विरुद्ध मुद्दा दायर भएको थियो। आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले तत्कालीन कर पर्चियोट आयोगका पदाधिकारीहरूले कर पर्चियोट आयोग ऐन 2033 को दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी आफ्नो व्यक्तिगत लाभ हुने तथा राज्यलाई हानि नोक्सानी पुर्याई बदनियतपूर्ण कार्य गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको बताउनु भयो। अदालत सदस्यद्वय उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकाल तीनजना विरुद्ध कर पर्चियोट आयोगमा रही काम गर्दा यो करदाताहरूसँग बदनियतपूर्वक रूपमा चाहिँ सम्झौता गरी कानुन विपरीत र चाहिँ आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नेपाल सरकारमा आउनुपर्ने राजस्व रकम छुट दिई सरकारी सम्पत्तिमा हानि नोक्सानी अथवा हिनामिना हुने गरी चाहिँ कर छुट दिएको देखिएकोले उहाँहरू विरुद्ध 1,33,20,385 रुपैयाँ बिघो माग दाबी गरी आज विशेष अदालतमा मुद्दा दायर गरिएको अवस्था हो।
आयोगले आफ्नो अनुसन्धानमा कर पर्चियोट आयोगका पदाधिकारीहरूले करदाताहरूले राज्यलाई बुझाउनु पर्ने विभिन्न शीर्षकका करहरू आपसी कुराकानीलाई मात्र आधार लिई कर छुट दिने गरी सम्झौता गरी मनोमानी किसिमले बदनियतपूर्वक 1,33,20,385 रुपैयाँ बक्यौता कर छुट दिएको प्रमाण भेटिएको दावी गरेको छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 ले उल्लेख गरे बमोजिम राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई हुने सजाय सबै सजाय हुने माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। 4 वर्ष अघि 10 अर्ब 96 करोड बिगो कायम गरी कर पर्चियोट आयोग 2071 का 3 जना पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको थियो। उक्त मुद्दामा फैसला भएको छैन। आगामी असार 17 गतेदेखि आन्तरिक हवाई उडान सञ्चालन हुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 50% यात्रु क्षमतामा आउँदो 17 गतेदेखि आन्तरिक हवाई उडान सुरु गर्ने निर्णय गरेको हो। मंगलबार मन्त्री परिषदले जनस्वास्थ्यका मापदण्ड पालना गर्ने शर्तमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान सुरु गर्न निर्णय गर्दै निर्णय कार्यान्वयन गर्ने जिम्मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएको थियो। त्यसपछि मन्त्रालयले आउँदो 17 गतेदेखि आन्तरिक उडान गर्ने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयसँगको छलफलपछि गन्तव्य निश्चित हुने र नागरिक उड्डयन प्राधिकरणले उडानको समय तालिका र उडान संख्या निश्चित गरे लगतै आन्तरिक उडान सुरु हुनेछ। आन्तरिक उडानमा 9 वटा वायु सेवा कम्पनी रहेका छन्। कोरोना संक्रमण बढेपछि गएको वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द गरिएको थियो। पछिल्लो 24 घण्टामा देशभर 2421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7461 जनाको पीसीआर परीक्षण गर्दा 1511 जनामा र 4953 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 910 जना गरी 2421 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 497 जना रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 346 जनामा, ललितपुरमा 94 जनामा र भक्तपुरमा 57 जनामा संक्रमण देखिएको हो। नेपालमा 50,520 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा 3558 जना संक्रमण मुक्त भएका छन्। यसैगरी बुधबार कोरोना संक्रमणबाट 52 जनाको र विभिन्न समयको थप 29 गरी 81 जनाको मृत्यु भएको तथ्याङ्क स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। ललितपुर महानगरपालिकाले 77 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाएको छ। ललितपुर महानगरपालिकाले यसअघि कोभिसिल्ड खोपको पहिलो मात्रा लगाइसकेका 77 वर्ष माथिका महानगरका स्थानीय बासिन्दा ज्येष्ठ नागरिकलाई बुधबार कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाएको हो। महानगरपालिकाभित्र विभिन्न 8वटा खोप केन्द्र सञ्चालन गरेर खोप लगाइएको छ। खोप लगाउन आउने वृद्ध-वृद्धाले भने महानगरपालिकाको व्यवस्थापनप्रति असन्तुष्टि जनाएका छन्। सरकारले हुलमुलमा बस्नु नहुने बताएको भए पनि खोप केन्द्रमा भिडभाड बढी भएको र व्यवस्थित नभएको भन्दै पाटन हाई स्कुल खोप केन्द्रमा आउनुभएका जोगरत्न वज्राचार्यले असन्तुष्टि जनाउनुभयो। लामो क्युमा यसरी घाममा बसेर लाँदाखेरि बडा अप्ठ्यारो महसुस भएको छ मलाई र उहाँहरूलाई झन् कति असजिलो भएको होला। यही कुरा सरकारले विभिन्न ठाउँमा आफ्नो ओडामा अथवा ओडाले व्यवस्था गरेको ठाउँमा लगाइदिएको भएदेखि यस्तो किसिमको दुःख भोग्नु पर्दैन थियो। देवेन्द्र राज शर्माले खोप केन्द्रमा वृद्ध-वृद्धालाई व्यवस्थित रूपले नराखिएको बताउनुभयो। उहाँले प्रत्येक वडाले आफ्नो वडामा अथवा वडाले व्यवस्था गरेको स्थानमा खोप लगाएको भए दुःख कम हुने बताउनुभयो। व्यवस्थित तरिकाले खोप केन्द्र सञ्चालन नभएको उहाँको टिप्पणी छ। बुढाबुढीहरूलाई दुःख दिनमा तपाईँहरूले सरकारले नै भन्छन् यो हुलमुलमा बस्नु हुँदैन भन्छन् कि अब हुलमुलमा गएर बुढाबुढीलाई बस्नु पर्यो अनिवार्य बनाए यहाँ।
कोभिसिल्ड खोपको दोस्रो मात्रा महानगरभित्रका करिब 2400 ज्येष्ठ नागरिकलाई लगाइने महानगरपालिकाले जनाएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिले कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता नभएको भन्दै सरकारका सम्बन्धित अधिकारीसँग यस विषयमा सोधपुछ गर्ने भएको छ। बुधबार बसेको समितिको बैठकले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाइसकेका व्यक्तिहरूले पनि दोस्रो मात्रा खोप पाउन नसकेको र खोपको उपलब्धता हुन नसकेको भन्दै के कारणले यस्तो भएको भन्ने सम्बन्धमा सरकारसँग छलफल गर्ने निर्णय गरेको हो। तत्कालै सरकारको प्रतिनिधिसँग यस सम्बन्धमा छलफल गरिने समिति सभापति दिलकुमारी रावल थापाले बताउनुभयो। साथै समितिले कोभिड-19 को नयाँ भेरिएन्टको प्रभावको सम्बन्धमा पनि विज्ञहरूसँग छलफल गर्ने उहाँले जानकारी दिनुभयो। कोरोनासँग जोडे भ्याक्सिनको सवालमा सम्बन्धित सरकार पक्षसँगै हामी तत्काल एउटा बैठक बस्छौँ। कोभिडसँगै जोडेको अर्को चाहिँ अब यहाँ उठिसकेको छ प्राविधिक टेक्निकल कुरा त अब यो सेकेन्ड भेरिएन्ट, थर्ड भेरिएन्ट, डेल्टा अनेक खालका कुराहरू आइरहेको छ। यो चाहिँ के हो, सम्बन्धित विज्ञसँगै हामीले कम्ती नै जानकारी लिने हिसाबले चाहिँ एउटा हाम्रो छलफल मिटिङ अलि त्योसँग विषय दक्षता राख्ने टिमसँग हामी एउटा गरौँ। यस्तै समितिले विपदको सम्बन्धमा सरकारले गरेको पूर्व तयारी र विपदपछि प्रतिकारका लागि बनाएको योजनाको सम्बन्धमा पनि छलफल गर्ने भएको छ। सिन्धुपाल्चोक बाढी पीडितलाई दाल चामल बोकेर राहत दिन जानेको भिड बढेको र बाढी पीडितलाई दाल चामल मात्रै आवश्यक नरहेको भन्दै समितिले तिनै तहको सरकारसँग अन्य विभिन्न आवश्यकताहरूको सम्बन्धमा पनि छलफल गर्नुपर्ने निष्कर्ष निकालेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। कोरोना महामारीको निकै ठूलो धक्का पुगेको क्षेत्र हो होटल व्यवसाय। सरकारले व्यवसायीहरूको हितमा विभिन्न राहतका कार्यक्रम ल्याएको बताइरहँदा होटल व्यवसायीहरूले भने विभेद गरेको गुनासो गर्न थालेका छन्। नेपालको पर्यटन क्षेत्रको मेरुदण्ड मानिने होटल उद्योग कोरोना भाइरस महामारीको सबैभन्दा बढी मारमा परेको छ। कोरोनाका कारण यस क्षेत्रले मासिक 1 अर्ब 80 करोड रुपैयाँ बराबरको व्यापार गुमाउँदै आएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा यस क्षेत्रका धेरै मागहरू सम्बोधन गरेको र त्यसबाट लाभान्वित हुन आग्रह गरिरहँदा पर्यटनको विशेष मुटु मानिने काठमाडौँ स्थित ठमेल क्षेत्रका होटल व्यवसायी भने सरकार प्रति आक्रोशित बनेका छन्। सरकारले राजनीतिक पहुँचका आधारमा राहतका कार्यक्रम उपलब्ध गराउनुका साथै तारे होटल र साना होटल बीच विभेद गरेको भन्दै व्यवसायीहरू रुष्ट भएका हुन्। व्यवसायीहरूले विदेशबाट आउने यात्रुलाई 10 दिन अनिवार्य गरेको क्वारेन्टाइनमा ठमेलका कुनै पनि होटल नपर्नु, तर अधिकांश तारे होटल र दर्ता नै नभएका होटल सूचीमा पर्नुमा आश्चर्य व्यक्त गरेका छन्। हामीले चाहिँ ट्याक्स तिरेर बिजुली तिरेर स्टाफलाई चाहिँ तपाईँको चाहिँ तलब तिरेर, तर चाहिँ अब चाहिँ किनभने अहिले त क्वारेन्टाइन चाहिँ जति पनि चाहिँ विदेशबाट चाहिँ तपाईँको चाहिँ नेपालभित्र चाहिँ जो मान्छे छिर्दाखेरि पनि चाहिँ उनीहरू चाहिँ 10 दिन क्वारेन्टाइन बस्नै पर्ने। त्यो 10 दिन क्वारेन्टाइन पनि कहाँ बस्नुपर्ने, सरकारले चुज गरेको होटलहरूमा बस्नुपर्ने। अनि त्यो चुज गरेको होटलहरूमा चाहिँ तपाईँको चाहिँ ठमेलको चाहिँ कुनै ठमेल होल एरिया नै बाइकआउट गरेको छ। अझै किन गरेको छ भने चाहिँ थाहा छैन, उनीहरूलाई पनि थाहा छैन। सरकारले चाहिँ हामीलाई चाहिँ यो झन् राहतको कुरा त छाडिदियो अहिलेको लागि चाहिँ तपाईँको चाहिँ 2-4 कोठा आउने बिजनेसलाई समेतलाई पनि चाहिँ हामीले चाहिँ रोकिदिएको छ कि। व्यवसायीहरूले आफू जसोतसो टिकिरहेको अवस्थामा अन्तर्राष्ट्रिय उडान खुल्ला हुने समाचारले आशा जागेको बताएका छन्। यद्यपि 10 दिनको होटल क्वारेन्टाइनको नियमले पर्यटकहरूलाई आकर्षित गर्ने नभई निरुत्साहित गर्ने खालको भएको व्यवसायीहरूको भनाइ छ। हामी चाहिँ अब टुरिस्ट नेपालमा चाहिँ टुरिज्म अहिले चाहिँ तपाईँको चाहिँ 2-4 महिनामा चाहिँ फस्टाल्लो भनेको त्यो त चान्सै छैन। थाहा छ मलाई चाहिँ भ्याक्सिनेसन चाहिँ अलिकति सुरु भइसकेपछि नम्बर्सहरू अलिकति चाहिँ कम भइसकेपछि चाहिँ मेरो विचारमा यो मास्क लाउनु पनि जरुरी छैन र चाहिँ 2-4 महिनामा चाहिँ बिजनेस चाहिँ राम्रो हुन्छ। तर यो 2-4 महिनामा पनि चाहिँ 1.5 वर्ष भइसक्यो होइन, ठेक्न अलिकति गाह्रो छ।
कानुन तह होटलको ढोका खोलिए पनि व्यवहारले प्राय होटल बन्द नै छन्। कोभिड-19 को विषम परिस्थिति र पर्यटक आगमनको अनिश्चितता हेर्दा तत्काल यो क्षेत्र पुनरुत्थान सम्भव देखिँदैन। लाखौंलाई रोजगारी दिएर अर्थतन्त्रमा सघाउ पुर्याएको तर जीर्ण बन्दै गएको यस क्षेत्रलाई चलायमान बनाउन व्यवसायीहरूले समान रूपमा सरकारको सहयोगको अपेक्षा गरेका छन्। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। धनुषाको मिथिला नगरपालिकाको ढल्केबरमा ट्रमा सेन्टर बनाउने विषय दिन प्रतिदिन विवादित बन्दै गएको छ। मिथिला नगरपालिकाको मेयर हरिनारायण महतोले ट्रमा सेन्टरका लागि ढल्केबरमा जग्गा अनुपयुक्त भएको भन्दै लालगढमा बनाउने निर्णयमा हस्ताक्षर गरेर पठाएपछि नगरवासी आन्दोलित भएका हुन्। धनुषाको मिथिला नगरपालिकाको ढल्केवरमा ट्रमा सेन्टरको निर्माणले विकासको लहर आउने भएकाले सेन्टर कुनै पनि हालतमा ढल्केवरमै बनाउनु पर्ने माग गर्दै नगरवासीहरूले नगरपालिकाको कार्यालय घेराउ गरेका छन्। यता सञ्चार माध्यममा ट्रमा सेन्टर लालगढ सारेको कुरा भ्रमपूर्ण रहेको भन्दै अभिव्यक्ति दिएका नगर प्रमुख हरिनारायण महतोले अहिले भने आफूले नै लालगढमा बनाउने निर्णय गरेको स्वीकार गर्नु भएको छ। ट्रमा सेन्टरको लागि निर्णय भएको छ, राष्ट्रिय योजनामा परेको छ। ट्रमा सेन्टर यहाँ बन्छ, कसले लाँदैछ, कहाँ आउँदैछ, कहाँ जाँदैछ ट्रमा सेन्टर। यता जनता समाजवादी पार्टीका नेता चन्देश्वर महतोको अगुवाईमा मिथिला नगरपालिका कार्यालय पुगेको नगरवासीको टोलीले सेन्टर सम्बन्धी विवादलाई जनता समक्ष सम्बोधन गरिदिन अनुरोध गर्दा नगर प्रमुख महतोले आफू सम्बोधन गर्न नसक्ने भनी जवाब फर्काएका छन्। ट्रमा सेन्टर ढल्केवरमै निर्माण गर्नुपर्ने माग सहित नेता चन्देश्वर महतोको अगुवाईमा पुगेको नगरवासीको टोली रित्तै हात फर्किएको छ। हामीलाई ढल्केवरमा ट्रमा सेन्टर चाहिन्छ भनेर हामी माग राख्दै आएको हो। अहिले पनि उहाँले भने हामीले पनि मान्छे उतार्नु पर्छ। उहाँ एकदमै धम्कीले जतिखेर पनि यहाँ धम्क्याएर एक गरी अहिले कतिलाई फोन जान्छ होला कि धम्क्याउँछ है तिमी किन आएको यसमा। तर हामी त्यो धम्कीले डर्नेवाला छैनौँ। हाम्रो एउटै माग हो, यो माग पुरा भएन भनेदेखि योभन्दा पनि सशक्त आन्दोलन हामी गर्छौँ। यता ज्ञापन पत्र बुझाउँदै नगरवासीहरूले नगर प्रमुख महतोले ढल्केवरमै ट्रमा सेन्टर बनाउने निर्णय नगरे नगरपालिका घेराउदेखि लिएर तालाबन्दीसम्मको आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। लगानी बोर्ड नेपालले करिब 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ। लगानी बोर्डको 47औं बैठकले अनुमानित लागत 54 करोड अमेरिकी डलर रहेको दुईवटा जलविद्युत परियोजनाको करिब 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको हो। लगानी बोर्डको 47औं बैठकले दुई जलविद्युत आयोजनामा करिब 97 अर्ब रुपैयाँ बराबरको लगानीका लागि स्वीकृति दिएको छ। ताप्लेजुङ जिल्लामा बन्ने माथिल्लो तमोर र मनाङमा बन्ने तल्लो मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनामा कुल 82 करोड अमेरिकी डलर लगानी गर्नका लागि बोर्डले बाटो खुला गरिदिएको हो। बुधबारको बैठकले सङ्खुवासभा जिल्लामा निर्माण हुने तल्लो अरुण जलविद्युत परियोजना 669 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययनको लागि सर्वेक्षण अनुमति पत्र जारी गर्न परियोजना विकासकर्ता एसएभिएन लिमिटेडसँग गरिने समझदारी पत्रको मस्यौदा पनि स्वीकृत गरेको छ। त्यसैगरी तमोर जलाशययुक्त जलविद्युत परियोजना 756 मेगावाटको सर्वेक्षण अनुमति प्रदान गर्ने सम्बन्धमा देखिएका अस्पष्टताहरूलाई सम्बोधन गरी आवश्यक कानुनी सुधार गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको बोर्डका कार्यकारी प्रमुख सुशील भट्टले जानकारी दिनुभयो। अप्पर तमोर हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 285 मेगावाटको पिकिङ रन अफ रिभर स्किमको प्रोजेक्टमा लगानी स्वीकृति चाहिँ 540 मिलियन US डलरको छ, जसको इक्विभ्यालेन्ट एनपिआर लगभग 63 अरब हुन जान्छ, जो चाहिँ ताप्लेजुङ जिल्लामा अवस्थित छ। बैठकले पश्चिम सेती र एसआर 6 संयुक्त जलविद्युत परियोजनाको विकास तथा लगानीको खाका तयार गर्न अध्ययन गरी बोर्डमा सिफारिस गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलको संयोजकत्वमा समिति गठन गरेको छ। यसैगरी अरुण 3 जलविद्युत परियोजना प्रवेश मार्ग अन्तर्गत छ्याङकुटी दिदिङ खण्डमा पर्ने जग्गाको मुआब्जा उपलब्ध गराउने आवश्यक प्रक्रिया अगाडि बढाउन लगानी बोर्डको कार्यालयलाई
निर्देशन दिएको छ। सार्वजनिक निजी साझेदारी अवधारणामा झापाको दमकमा निर्माण हुने गरी प्रस्ताव गरिएको मुलुककै सबैभन्दा ठूलो औद्योगिक पार्क चाइना नेपाल फ्रेन्डसिप पार्कको विस्तृत परियोजना प्रतिवेदन स्वीकृत गरी विकासकर्तासँग परियोजना विकास सम्झौताको लागि आवश्यक तयारी गर्न बोर्ड कार्यालयलाई निर्देशन दिएको छ। दमकमा चाइना नेपाल फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको डिपिआर स्वीकृति गरिएको छ। यसको एस्टिमेटेड कस्ट यो प्रोजेक्टको चाहिँ लगभग 63 अरबको छ र त्यसमा मूलभूत रूपमा मल्टिपल युनिट्सहरू भनौँ न एक हिसाबले हरेक किसिमका त्यहाँ लगानीकर्ताले आएर उद्योग स्थापना गर्न सक्नेछन्। त्यसको पनि परियोजना स्वीकृति भएको छ। बैठकले दाङ सिमेन्ट परियोजना विकास सम्झौताको म्याद 1 वर्षको लागि थप गर्ने निर्णय पनि गरेको छ। लगानी बोर्डको संस्थागत सुधार एवं कार्यप्रणाली व्यवस्थित गर्ने सम्बन्धमा विदेशी मुद्रा सटही एवं स्थानान्तरण सुविधा सिफारिस सम्बन्धी कार्यविधि 2078 स्वीकृत भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देशमा संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको भन्दै यही बेलामा धक्का दिएर आफ्नो पार्टीको मान्यता स्थापित गर्नुपर्ने बताउनु भएको छ। बुधबार राप्रपाको केन्द्रीय निर्देशन समितिको बैठकमा अध्यक्ष थापाले देशको संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको बताउनु भएको हो। उहाँले यस्तो बेलामा धक्का दिन सके राप्रपाको मान्यताहरू स्थापित हुने र पार्टी अग्रणी शक्तिको रूपमा स्थापित हुने बताउनुभयो। विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै पार्टी एकतालाई अक्षुण्ण राख्दै पार्टीलाई गतिशील तुल्याउनु पर्ने आवश्यकता रहेको उहाँले औल्याउनुभयो। आज पार्टीमा देखा परेको गतिहीनताको एउटा प्रमुख कारण त्यो पनि यो अवस्थालाई हामीले चाँडो अवसर गर्नुपर्छ। जो तर यो अनयुजुअल किसिमको एरेन्जमेन्टबाट हामीले पार्टीलाई मुक्त तुल्याएनौँ भने क्षणिक रूपमा कसलाई के फाइदा हुन्छ भन्ने हिसाबले मात्र गरेन भने पार्टी क्याजुअल्टीमा पर्न सक्ने खतरा रहन्छ। अध्यक्ष थापाले पार्टी गतिहीन भएको भन्दै यही अवस्थामा निर्वाचनमा भाग लिए पार्टीले हार बेहोर्ने बताउँदै पार्टीलाई माथि उठाउनका निम्ति चाँडोभन्दा चाँडो महाधिवेशन गर्नुको विकल्प नभएको पनि बताउनुभयो। पाँचथरमा विगतको वर्षहरूमा अविरल वर्षाले जीवधनको क्षति पुर्याउँदै आएकाले यस वर्ष भने सुरक्षाकर्मी पूर्व तयारीमा जुटेका छन्। क्षति न्यूनीकरणमा तालिम लिने र बढी जोखिम स्थलहरूमा सुरक्षाकर्मी जान थालेका छन्। पाँचथरमा विगतका वर्षहरूमा अविरल वर्षाले जीवधनको क्षति पुर्याउँदै आएकोले यस वर्ष भने सुरक्षाकर्मी पूर्व तयारीमा जुटेका छन्। क्षति न्यूनीकरणमा तालिम लिने र बढी जोखिम स्थलहरूमा सुरक्षाकर्मी जान थालेका छन्। पहिरोबाट विस्थापित घर परिवार भिर पाखामै त्रिपाल टाँगेर जोखिममा बसिरहेका छन्। बाढी पहिरोबाट दयनीय अवस्था भोग्न नपरोस् भन्दै सुरक्षाकर्मीहरू तैनात पारिएको छ। 3 दिनदेखि यो डिएम सम्बन्धी विपदमा उद्धार गर्ने सम्बन्धी यस सम्बन्धी अनुसूचना तालिमहरू गराइरहेको थियो हाम्रो आन्तरिक 35 जनालाई डिएम गरेको प्रशिक्षकहरूबाट र त्यसैको आज समापन भएको छ र हामीले डिएम पनि प्रस्तुत गरेका छौँ। त्यसको लागि हामीसँग अहिले 4वटा बिओपी र एउटा सुरक्षा बेस छ र यो गुल्मा हेडक्वार्टर छ। सबै बिओपीहरूमा 10 जना डिएम गरेको टोलीसहित स्ट्यान्ड बाई रहेको छ। यो दैविक प्रकोप सम्बन्धी चाहिँ सूचनाहरू जस्तो हाम्रो यो पाँचथर जिल्ला अर्थात् हाम्रो यो पाँचथर जिल्ला प्रहरी कार्यालय पाँचथर मातहत रहनुभएका युनिटहरू हुनुहुन्छ जति पनि अब त्यो युनिटहरूबाट पनि दूरदराजमा रहेका क्षेत्रहरू पनि छन् प्रभावित क्षेत्रहरू। त्यस कारणले गर्दा त्यही स्थानीय स्तरमा रहनुभएका स्थानीयवासीहरूलाई चाहिँ हामीले हाम्रो फोकल पर्सन सूचना सम्प्रेषण गर्ने फोकल पर्सनका रूपमा चाहिँ राखेर चाहिँ उहाँहरूसँग हामीले चाहिँ निरन्तर रूपमा चाहिँ कोअर्डिनेसन गर्ने समन्वय गर्ने उहाँहरूसँग निरन्तर रूपमा चाहिँ सम्पर्कमा रहने गरेका छौँ र हामीले चाहिँ टाइममा जस्तो रातको समयमा चाहिँ प्रत्येक आवर चाहिँ उहाँहरूसँग सम्पर्कमा रहने गरेका छौँ। जिल्ला प्रहरी कार्यालयमा चाहिँ एक सेक्सनमा 10 जना पर्ने गरी 3वटा सेक्सनहरू यानि कि जम्मा टोटल 30 जना रेस्क्यु टुलसहित चाहिँ
हामीले तयार गरेर राखेको अवस्था छ। अब गत वर्ष 115 घरधुरी पहिरोले प्रभावित भएको तथ्याङ्क छ। उच्च भू बनावट रहेको पाँचथर जिल्लाको अधिकांश स्थान जोखिम अवस्थामा छ। याङबरक र फालेलुङ गाउँपालिका पहिरो प्रभावित क्षेत्र हुन् भने फिदिम नगरपालिका, तुम्बेवार, हिलियाङ गाउँपालिका बाढी प्रभावित क्षेत्रमा पर्दछन्। विगत वर्ष चिङमा बस्तीमा 41 र मेमेङमा 105 घर विस्थापित भएका थिए। यो पुनर्निर्माणको, पुनर्संरचनाको, पोस्ट डिजास्टरको रूपमा त्यसलाई लिइन्छ। त्यसभित्र धेरै कुराहरू पर्छन्। चरण चाहिँ हाम्रो यो 3टा हो, तर यसभित्र पनि हामीले के गर्ने, बाढी आउँदा के गर्ने, आगलागी हुँदा के गर्ने, चट्याङ पर्नबाट रोक्नलाई के गर्ने, परिहालेर त्यसबाट उत्पन्न भएको समस्याको सन्दर्भमा के गर्ने र थप हामीले अलिक बलियो खालको संरचनाहरू, राम्रो खालको संरचनाहरू चाहिँ हामीले कसरी निर्माण गर्ने, यो विषयवस्तुहरू हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण छ। विगत वर्षमा चिङमा बस्तीमा 41 र मेमेङमा 105 विस्थापित घर परिवार कोरोना महामारीले व्यवस्थापन हुन नपाउँदै यति बेला अविरल वर्षाले रातभर जागराम बसिरहेका छन्। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट। अब आर्थिक नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार उच्च अङ्कको गिरावट आएको छ। मङ्गलबार नेप्से 79.43 अङ्कले बढेर 2913.84 बिन्दुमा पुगेको थियो। बुधबार नेप्से 53.88 अङ्कले घटेर 2859.96 बिन्दुमा रोकिएको छ। त्यस्तै बुधबार 8 अर्ब 36 करोड 26 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार बुधबार 2 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। कारोबारको आधारमा सबैभन्दा बढी नेपाल रिइन्स्योरेन्स कम्पनीको भएको छ। यस कम्पनीको 54 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। जुम्लाको जैविक पहिचान बोकेको सिमी, कोदो र मार्सी चामल क्यानाडा निर्यात गरिएको छ। 18 टन मार्सी चामल, सिमीको दाल र कोदो कर्णाली सेफ एन्ड सुपरफुड इन्डस्ट्रिजका कार्यकारी प्रमुख राज शाहीले 14 टन मार्सी चामल, 4 टन सिमीको दाल र 1 टन कोदो निर्यात गरिएको बताउनुभयो। क्यानाडा स्थित लाइम फुड कर्पोरेसन ओन्टारियो टोरान्टो कम्पनीले जुम्ली उत्पादन लिएको हो। मार्सी चामल, कोदो र सिमीको कार्टुनमा नेपाली झण्डा लोगो राखिएको छ। लेबलिङ र प्याकेजिङ तथा प्रोसेसिङको काम सबै नेपाली माटो नामक संस्थाले गरेको हो। यहाँको सिन्जा क्षेत्रबाट 13 र तातोपानी गाउँपालिका 4 गिडी खोलाबाट 1 टन मार्सी काठमाडौँ पुर्याइएको थियो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। बुधबार ओलम्पिक डे 2021 को अवसरमा नेपाल ओलम्पिक कमिटीले आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले खेलाडीलाई मासिक रूपमा दिने गरेको आर्थिक सुविधा निरन्तर नभएको गुनासोहरू आइरहेको भन्दै आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले फुटबल र क्रिकेट बाहेकका राष्ट्रिय खेलाडीहरूको नियमित प्रशिक्षण नहुने गरेको भन्दै सबै खालको राष्ट्रिय खेलको नियमित प्रशिक्षणको पूर्वाधार विकास गर्न पनि ध्यानाकर्षण गराउनुभयो। निश्चय नै खेलकुदको विकासको लागि पूर्वाधार पहिलो शर्त हो। कमजोर पूर्वाधार, न्यूनतम सेवा सुविधा बीच पनि नेपाली खेलाडीहरूको समूहगत र व्यक्तिगत प्रदर्शन भने निकै प्रशंसनीय छ। ओलम्पिकमा राष्ट्रको झण्डा फहराउन आउने खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधा निरन्तर नभएको गुनासोहरू पनि आउने गरेको छ। म निरन्तरता दिन विशेष ध्यानाकर्षण गराउन चाहन्छु। उपराष्ट्रपति पुनले ओलम्पिक खेलको विकासका लागि दीर्घकालीन योजना बनाएर लगानी गर्न पनि आग्रह गर्नुभयो। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिकको अभियानले विश्वलाई खेलकुदमा समावेश गराउने गरेको तथा शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त राखेको बताउनुभयो। यसको जुन चाहिँ नि यो मुभमेन्ट छ, यो अभियान छ, यसले सिङ्गो एउटा चाहिँ नि विश्वलाई नै खेलकुदमा संलग्न गराउने, त्यसले एउटा शारीरिक र मानसिक रूपले चाहिँ नि तन्दुरुस्त राख्ने र समाजमा शान्ति स्थापना गर्ने र युएनले 2014 मा एउटा रिजोल्युसन चाहिँ पास गर्यो कि त्यो स्पोर्ट्स फर पिस एन्ड डेभलपमेन्ट,
यो स्पोर्ट्स भनेको एउटा चाहिँ नि पिसको लागि पनि हो र डेभलपमेन्टको लागि पनि हो भनेर यो स्पोर्ट्स फर पिस एन्ड डेभलपमेन्ट भनेर एउटा संसारभरि अभियान नै सुरु भइसकेको छ। उहाँले समाजमा शान्ति स्थापना गर्न र विकासका लागि खेल क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने पनि बताउनुभयो। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्यदेखि पूर्ण बदलिरहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बिहीबारका लागि हेर्दा हेर्दैमा गएको छ। बुधबार विपक्षी गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 सांसदले दायर गरेको रिटमाथि पहिलो दिन गठबन्धनका 5 कानून व्यवसायीले आफ्नो बहस गरेका छन्। 5 थरका जनताहरू विगत जस्तै पहिरोको जोखिममा बाँच्न बाध्य भएका छन्। त्यही अवस्थालाई मध्यनजर गरेर जिल्लास्थित सुरक्षा निकायहरू पनि अलर्ट बसेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्सेमा बुधबार उच्च अङ्कको गिरावट आएको छ। मंगलबार नेप्से उडान 80.43 अङ्कले बढेर 2913.84 बिन्दुमा पुगेको थियो। नेप्सेका अनुसार बुधबार दुई कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। कारोबारको आधारमा सबैभन्दा बढी नेपाल रिइन्स्योरेन्स कम्पनीको भएको छ। यस कम्पनीको 54 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। हङकङको प्रजातन्त्रको पक्षमा वकालत गर्ने एप्पल डेली पत्रिका बन्द हुने भएको छ। आगामी शनिबार अन्तिम अङ्क प्रकाशन गर्ने कम्पनीको बोर्डले घोषणा गरेको बीबीसीले जनाएको छ। गत बिहीबार हङकङका सुरक्षाकर्मीले एप्पल डेलीको कार्यालयमा छापा मारेर प्रधान सम्पादक र अरू 4 कार्यकारीलाई राष्ट्रिय सुरक्षा कानून उल्लङ्घन गरेको आशंकामा पक्राउ गरेको थियो। एप्पल डेलीका मालिक मिडिया मुगल जिमी लाईलाई यस अघि नै पक्राउ गरी जेलमा राखिएको समाचारमा जनाइएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले फुटबल र क्रिकेट बाहेकका राष्ट्रिय खेलहरूको नियमित प्रशिक्षण नहुने गरेको भन्दै सबै खालको राष्ट्रिय खेलको नियमित प्रशिक्षणको पूर्वाधार विकास गर्न पनि ध्यानाकर्षण गराउनुभयो। उहाँले समाजमा शान्ति स्थापना गर्न र विकासका लागि खेल क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने पनि बताउनुभयो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।